र सरकारको कुरा गर्दाखेरि सरकारको जीरो परफर्मेन्स हो, सरकारले परफर्मेन्स दिन सकेको छैन, हामीले सोच्नु पर्ने बेला भएको छ यो सरकारमा हामी सहभागी भएर जाने कि नजाने। र आज मैले हिजो भर्खर मिडिया हेरे, धेरै ठुल्ठुलो कुरा गर्नुहुन्थ्यो नारायण काजी श्रेष्ठ, आज सुन तस्करको कुरा आएको छ, 100 केजी सुन 150 केजी सुन चाहिँ एयरपोर्टमा चाहिँ पक्रेको स्थिति छ। सुनको पक्रिँदाखेरि म यहाँ साथीहरूलाई भन्न चाहन्छु, गृहमन्त्रीको नाम आएको छ, माओवादी नेता महराको नाम आएको छ, केपी ओलीको नाम आएको छ, यो विषयमा हाम्रो साथीहरूले बोल्ने कि नबोल्ने, नेपाली कङ्ग्रेसले बोल्ने कि नबोल्ने। वात्सल्य नेचुरल IVF, आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। हाम्रो साथीहरूको नाम आए, चर्को कुरा गर्नुहुन्छ, मस्कै साथीहरू गृहमन्त्रीका जानु भएको थियो, आज म पनि जान्छु उहाँहरूसँग, जाउन त। नारायण काजीको चाहिँ नाम आइसकेको छ, उहाँको विषयमा चाहिँ राजीनामा माग्न जाउँ, के को को मान्छे हो सुन तस्करीमा परेका छन् यो चाहिँ छानबिन हुनु पर्यो। 3 महिनाभित्र 29 चोटि सुन आएको छ नेपालमा 100-100 केजीको दरले, यो सुनको विषयमा छानबिन हुने कि नहुने? हाम्रो साथीहरू अब गृहमन्त्रीका जाने कि नजाने? म यो प्रश्न गर्न चाहन्छु, साथीहरूले आफ्नै नेतालाई खुइलाउने, आफ्नै सभापतिलाई खुल्याउने, अनि आफ्नै सभापति र नेतालाई खुलाएर म ठुलो हुन्छु भन्ने हो? म साथीहरूलाई सोध्न चाहन्छु, कति डराउने हो हामी? हाम्रै नेतालाई गाली गर्न चाहिँ हामी पछि पर्दैनौँ। अनि भुटानी शरणार्थीको कुरा आयो, अख्तियार प्रमुखको नाम लिँदाखेरि, नाम आउँदाखेरि कोही साथीहरू बोल्न तयार छैनन्। उहाँको गृहमन्त्रीको पालामा भएको घटना भुटानी शरणार्थीको विषयमा अख्तियार प्रमुखको विषयमा कोही बोल्न तयार छैन, कोही नाम लिन तयार छैन। त्यति मात्र होइन, विष्णु पौडेल जसले जग्गा फिर्ता गर्यो, एमाले नेता हो, उसको विषयमा हामी बोल्न तयार छैनौँ। कस्तो अवस्था सिर्जना गरेको? अनि तपाईँ हामीलाई एउटा कानुन, देशमा चाहिँ एउटा कानुन हुने, दुईटा नागरिकता लिने, दुईटा चाहिँ पासपोर्ट लिनेको विषयमा हामी बोल्न नसक्ने? अनि नेपाली कङ्ग्रेसको नेता र कार्यकर्ता भन्ने, नेपाली कङ्ग्रेस पार्टी भन्ने, म चाहिँ दुईटा नागरिकता भयो, दुईटा पासपोर्ट पनि जेल जाने, अनि एउटा पार्टीको नेता दुईटा पासपोर्ट र दुईटा चाहिँ नागरिकता हुँदा जेल जानु नपर्ने, यो कस्तो अवस्था हो? के भनिदिनु पर्यो नेपाली कङ्ग्रेसले? जसले लिए पनि हुन्छ दुईटा नागरिकता दुईटा पासपोर्ट, अब हामी सबैले लिउँ दुईटा नागरिकता र पासपोर्ट, त्यो भएको हुनाले नेपाली कङ्ग्रेसले यी विषयमा बोल्नुपर्छ। अन्तिममा म सभापतिलाई भन्न चाहन्छु, पार्टी केन्द्रीय समितिको मिटिङ भएन भन्ने गरेको छ, केन्द्रीय समितिको मिटिङ बोलाइदिनु सभापतिजी, 2-2 महिनामा हामीलाई थकाइदिनुहोस्, जिल्ला जिल्ला गएको साथीहरूलाई बोलाइदिनुहोस्, थकाइदिनुहोस्, निर्णय गराइदिनुहोस्,